मम्मीको मोबाइल पो छ। नमस्ते सर, नमस्ते के भने नि तुम चाहिँ गरेको कसले खिच्न आइज नि हम प्रधान यसले त करम कि करम खाइ त अनि अफिसको टाइम त के दिन्छन् तँलाई सरहरूको अगाडि झ्याप्पै बस्न लाल लाँदैन नै हो सरहरू बस्ने ठाउँमा यिनीहरू के भयो कसरी हुन्छ अरे त्यसो गर्छु तेरो त खोइ भित्रको पत्तो छैन भाइ यो ट्रेन हो लसुन कति भयो आमा म मेरो चाहिँ पानीको फिल्टर टिप्दिएर चोर्नु चाहिँ हुँदैन नि घुरा नि त्यो टेकाउनु भयो यसरी हो र सिमेन्टीमा हो र अनि नि कान्छा मार्नु हो र अनि पहिलो अफिसमा लग्नु भयो घुरा नमार पेन भयो लुगा फेर्ने लुगा सबै मैला बोलेको भोइस पनि कटाउँदैन नि बाहिरदेखि छ काटेर अँध्यारो अँध्यारो पोलिन राम्रो छैन निकाल्नु Thank you.
अस्तु चाहिँ यहाँ र अगाडि भए कति किन लाइट नै हुनुपर्छ हो दुई सय तिन सय भ्युज हुन्थ्यो कि आजको यो यहाँ त कस्तो नि रेक्स दिनु त भगवान भगवान आमा भने काजु दादा बताउनु ओ पिरामा बस्छ दादासँग र दादासँग पिरामा बस्छ आ दादा आमालाई खाना लगिदिने मान्छे
मासु चाहिँ भात खाने बेला फोटो खिच्छ गम्मै पाइन्छ Does it?